Hello everyone, I'm a content creator Neeraj Joli. Aaj ma tapailai Honeyender ko naya modify MTB bike Volt ko barema jankari liera aayeko chu. Yo Volt MTB ma ke cha esko visheshta esko barema sampurna kura jannako lagi video antya samma herna hola. Saurabh bhai suru bhayo aba yo first ma hami aba yo tire badai suru garchau haina. Yo Honey Hunter yo Volt ko tire ko ke cha features esko yo ke cha aba? Yo tapai ko tire chha yo tapai ko huncha ni. यो रिम चाहिँ 29 को दिएको छ यसमा रिम 29 को हजुर यसमा 27 को पनि पाइन्छ एभाइलेबल छ 27 को पनि एभाइलेबल छ यो चाहिँ अहिले हामीसँग देखाएको भनेको चाहिँ 29 इन्च को कुन टायर हो यो यो सीएसटी को सीएसटी रक हक रहेछ हैन हजुर सीएसटी रक हक टायर 29 इन्च को टायर साइज छ हामीसँग यो अब हामी कुरा गर्छौँ गियरमा जाउँ गियर पनि एकदम सोफिस्टिकेटेड देखिन्छ हनी हन्टरले निकै इम्प्रोभाइज गरेर नयाँ ल्याएको छ भोल्ट तपाईँलाई मैले भोल्टको यहाँ ब्रान्डिङ पनि देखाइहाल्छु के छ यो जस्तो गियरको कुरा गर्दा फेरि यसको गियर चाहिँ तपाईँको 1/9 दिएको छ 1/9 हजुर 1/9 एडभेन्टको यो डिल गरिदिएको छ तपाईँको एडभेन्टको के भन्नुभएको डिलर एडभेन्टको डिरेलर रहेछ यस तपाईँको यसको नयाँ फिचर चाहिँ यस्तो दिएको छ क्या जस्तै यो अब डाउनहिल गर्दाखेरि डाउनहिल गर्दा फेरि यो हल्लिन्छ नि त हल्लिन्छ तपाईँको यो लक लायो भने चाहिँ यो हल्लिने हल्लिँदैन ओ माई गड प्रब्लम हुँदैन भने पछाडि लक गरिसके पछाडि यो तलको चेन नहल्लिने प्रायः प्रायः यो अरू एमटिबीमा हुँदैन यो हजुर हजुर हुँदैन अलराइट तपाईँको जाइन्टको पनि ट्यालन 1 र ट्यालन 0 मात्रै हुन्छ ट्यालन 1 र 0 मात्रै तपाईँको यो लक सिस्टम आएको छ हजुर ठिक छ अब हामीले गियर कुरा गर्दाखेरि गियर सिफ्टर पनि देखाउँछ कति गियरको साइकल हो यो यो 1/9 हो अगाडि 1 दिएको छ अगाडि 1 1 हो पछाडि अगाडि चाहिँ अगाडि 1 पछाडि 9 पछाडि 9 हजुर ठिक छ त्यस पछाडि अब हामी अब यसको सस्पेन्सनमा पनि जान्छौँ होइन के छ सस्पेन्सनमा चाहिँ ओइल ओइल सस्पेन्सन हजुर राम्रो खालको छ यो लक भयो है खेल चाहिँ यसरी यो लक गरी खेल्छ ओइल सस्पेन्सन ठिक छ अब यहाँ म तपाईँलाई देखाउँछु यसको सिग्नेचर ट्रेडमार्क हनी हन्टरले निकालेको भोल्ट लेखा छ होइन मडगार्ड ए यसमा चाहिँ मडगार्डै जोडेर आएको छ अब तपाईँ यो मलाई एकताल सिट पनि देखाइदिउँ न एडजस्ट गरेर उताबाट 29 इन्चको टायर साइज भने पछाडि अलिकति सिट चाहिँ तपाईँको यो अब हाइट अनुसार होइन हाइट अनुसार आफूले एडजस्ट राखेर एडजस्ट गर्ने गर्नुहुन्छ दामी रहेछ नि यसको त फेरि मडगार्ड पनि दामी लाग्यो मलाई त होइन हजुर अब फ्रेमको कुरा गर्दा फेरि के छ यो एल्मुनियम एलोय फेल एल्मुनियम भन्ने बित्तिकै लाइट हुन्छ लाइट हुन्छ अलिकति राम्रो ब्रान्डको एमटिबीमा एल्मुनियमको युज हुन्छ नर्मल 15-20 हजारकोमा स्टिल आइरन त्यसले गर्दा फेरि अलि हेभी हुन्छ यो चाहिँ अब लाइट वेट भनौँ न होइन लाइटै छ अलराइट अब म तपाईँलाई चेन पनि देखाउँछु अब हामी अरू यसको कुरा गर्दा फेरि सिफ्टर पनि अगाडि देखाउँछौँ मलाई सस्पेन्सन एकताल खेलाएर फेरि देखाउँछ मलाई साह्रै मन पऱ्यो यसको सस्पेन्सन लक छ अहिले लक छ अनलक गर्नुहोस् यसको मतलब तपाईँ हार्ड ट्रेलमा जाँदाखेरि सस्पेन्सन मजाले खेल्छ किनभने साइकल एमटिबी महँगो सस्तो हुने भनेको सस्पेन्सनले अब हनी हन्टरले आफ्नै सस्पेन्सन युज गरे जस्तो छ यसमा होइन एमटिबी हनी हन्टर लेखिरहेको छ यसको ब्रेक पनि सिमानोको ओरिजिनल दिएको छ क्या ओरिजिनल सिमानो ब्रेक तपाईँको ट्यालेन 0 आउने ब्रेक छ ट्यालेन 0 आउने ब्रेक हनी हन्टरले भोल्टमा युज गर्यो सिमानो अहिले म अगाडिको तपाईँको देखाइहालेछु त्यस पछाडि हामीसँग यो ह्यान्डल बार पनि हेर्दै देखाउँ त वाइट जस्तो छ मजाले सिफ्टर के को कुरा गर्नुभएको हाम्रो सिमानोको सिफ्टर हो यो माइक्रो सरी माइक्रो सिफ्टको सिफ्टर छ सिमानोको ब्रेक त्यो पनि ब्रेक कुन भन्दा फेरि यो ट्यालोन 0 लाग्ने ट्यालोन भनेपछि अब तपाईँ नयाँ भ्युअर्स हुँदै हुन्छ भने चाहिँ यो जायन्ट सबैभन्दा राम्रो महँगो साइकलको पनि एकदम
Talon zero, Manico Moho. 4-3-2-1-0, Sabana, premium, a test coach break, Espali, onion, Dalisma. Degocha. All right. Hydraulic break. Okay. Hydraulic break. Oil break? Hydraulic. Hydraulic break. Yo, change gonna mill gear, what gear you? 1x9 ला अरु के यसमा गियर चेन्ज गर्न मिल्छ कि हुँदैन पछि त मोडिफाई गर्न सक्छ तर बाजी खर्च हुन्छ मोडिफाई तर कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ त्यो पनि गर्न मिल्छ टायरको ग्रिपिङ मलाई देखाउनुस् त कति दामी लाग्यो मलाई राम्रो छ ग्रिपिङ सीएसटीको टायर सीएसटीको धेरैले मलाई अनि अन्डरको भोल्टको रिभ्यु ल्याउनु न दाइ भन्नु भएको थियो त्यो हिसाबले ल्याइरहेको छु अब यसमा यो मिडियम फ्रेम भन्नु पर्छ लाइक के भन्नु पर्छ यो मिडियमै हो मिडियम फ्रेम हो मिडियम फ्रेम Alright. मतलब देखा हो देखो हनी हंटर को बोल्ट वन सीरीज को यो बना आगे और रु हनी हंटर लिया कुछ की फर्स्ट है बोल्ट फर्स्ट हनी हंटर ये बना आगे जिससे अब हावल लिया कुछ हो ऐना एक इधर जापान थी हो और रु कौन थी हो हाल ही हावल यो चीज अलग थी इम्प्रोवाइज कर रहा अब आइले क्या ट्रेन सा बना फिर आगे पिछाडी नौ पहिला 1 2 3 अगाडी 1 2 3 अगाडी गियर हुन्थ्यो पिछाडी 7 8 हुन्थ्यो अहिले चाहिँ अब मानिसलाई अब एउटै गियरले काम गरोस् भनेर यसको म तपाईलाई टिथ पनि देखाउँछु यसको टिथ अगाडीको फ्रन्ट लुक्स ह्यान्डल बार हनी हन्टरको ट्यागिङ गरेको छ सिमानोको ओरिजिनल ब्रेक भनिसकेका छु सस्पेन्सन माथिको एरियल लुक्स यो दुईटा कलर भेरिएन्टमा पाउँछ है हनी हन्टरको भोल्ट योभन्दा अगाडि हनी हन्टरले जेनरल साइकल निकाल्थ्यो अकिता जापान हावल अहिले यसलाई चाहिँ 1x9 गियर किनभने कसैलाई चाहिँ अब यो सस्तो प्राइस रेन्जमा वान गियर अगाडि वान मात्रै भएको गियर कुदाउने हरहर हुन्छ त्यही भएर प्राय अगाडि वान मात्रै भएको गियर भएका एमटिबी मगै हुन्छन् तर अब भोल्टले चाहिँ 1x9 गियर लिएर बजारमा आएको छ हनी हन्टर बनाउन हनी हन्टरको विभिन्न ब्रान्डका अब विभिन्न साइकलहरू छ आज सुट गरेको हिमालयन माउन्ट बाइक सोरुम बिरतामोड सिटी सेन्टर कन्ट्याक्ट एड्रेस पनि म तपाईँलाई प्रोभाइड गर्छु इफ यु आर इन्ट्रेस्टेड यदि तपाईँलाई भोल्ट एमटिबी बाइक मिड रेन्ज बजेटको चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ सेलरको नम्बर दिएको छु राम्रो लुक छ अब यहाँ जायन्टका विभिन्न एमटिबी पनि पाउँछ ट्यालोन सिरिज पाउँछ 4-3-2-1-0 यदि तपाईँलाई इन्ट्रेस्ट छ भने जायन्ट एमटिबीकोमा तपाईँ यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो अथोराइज डिलर हो जायन्ट सोरुमको त्यसबाहेक कुनै तपाईँलाई क्वारी छ भने प्लिज कमेन्ट गर्नुहोला यदि यस च्यानलमा नयाँ हुन्छ भने अवश्य लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् र हाम्रो साइक्लिङ कम्युनिटीलाई बढाउनलाई सहयोग गरिदिनुहोस् अल राइट आजलाई यति नै अर्को कन्टेन्टमा अर्को रिभ्यू लिएर आउनेछु थ्याङ्क्स फर वाचिङ बाई बाई